आइतबार 24 यदु स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै नेकपा एमालेका महासचिव शंकर पोखरेलले विगतमा अवलम्बन गरेको उग्र वामपन्थी अतिवादका कारण माओवादी अध्यक्ष पुष्पकमल दाहालसँग देशलाई सही बाटोमा हिँडाउने सामर्थ्य नभएको आरोप लगाए। विगतमा मानवता विरुद्धको अपराध गरेकै कारण प्रधानमन्त्री दाहाल देश र जनताको पक्षमा उभिनै नसक्ने गरी थला परेको उनको आशय थियो। दाहालको पद लोलुप्ताका कारण विदेशी चलखेल बढेकाले राष्ट्र र जनताको पक्षमा सरकारले काम नै गर्न नसक्ने उनको आरोप छ। आज प्रचण्ड आफ्नो देशका पक्षमा उभिन नसक्ने मुलुकको प्रधानमन्त्री यस्तो विडम्बनापूर्ण राजनीतिको यात्रा गर्नु पर्थ्यो होला र एउटा क्रान्तिकारी जसले देशको स्वाधीनता साम्राज्यवाद सामन्तवाद विरोधी आन्दोलनको नेतृत्व गर्यो आज मुलुकको बारेमा फैसला गर्नुपर्दाखेरि चाहिँ उभिन सक्ने अवस्थामा छैन। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी ओलीले शनिबार स्थानीय निकाय कर्मचारी संघको कार्यक्रमलाई सम्बोधन गर्दै सरकारले विदेशी शक्तिलाई खुसी पार्ने गरी काम गरिरहेको आरोप लगाए। प्रधानमन्त्री दाहालको ठाडो निर्देशनमा निर्बाध रूपमा भारतबाट विषादीयुक्त तरकारी नेपाल भित्राइएको उनको भनाइ छ। प्रधानमन्त्रीजीको आदेशमा सब्जी तरकारी आदि इत्यादिको विषादीको कुनै जाँचबुझ गर्न पाइने छैन। हामीसँग संयन्त्र नहुनु बेग्लै कुरा हो, भए जति त जाँच्नु पऱ्यो नि, तर जाँच्न नपाइने, किनभने छिमेकी खुसी पार्ने। राष्ट्रपतिको निर्वाचनका विषयमा कुरा नमिल्दा एमालेसँगको सत्ता सहयात्रालाई 65 दिनमा नै तिलाञ्जली दिएको माओवादी नेतृत्व पनि एमालेको आलोचनामा अगाडि नै छ। माओवादीले नेतृत्व गरिरहेको आन्दोलन विभिन्न कोणबाट मजबुत बन्दै गएकाले प्रतिक्रियावादी तत्त्वहरू अतालिएर विभिन्न किसिमका भ्रमहरू छर्न र घेरा हाल्न थालेको माओवादीको बुझाइ छ। हामी कमजोर भएको कारणले होइन, माओवादी आन्दोलन र त्यसको प्रभाव अहिले विभिन्न धारामा भए पनि तिनीहरू एक ठाउँमा हुँदा त्यो जबरजस्त प्रभाव छ भन्ने बुझेर नै प्रतिक्रियावादीहरूले विभिन्न खालका भ्रम छर्ने अनि घेरा हाल्ने षड्यन्त्र गरिराखेकै छन्। सत्ता प्राप्तिका लागि गत पुष 10 बालकोटदेखि शीतल निवाससम्म काँधमा काँध मिलाएर दौडिएका एमाले माओवादी नेतृत्व सत्ता यात्रा टुङ्गिएसँगै एक अर्काको सत्तो सरापमा उत्रिएका छन्। स्वार्थ मिल्दा नेतृत्वको देवत्वकरण गर्ने र स्वार्थ नमिल्दा दानवकरण गर्न पनि पछाडि नहट्ने प्रवृत्तिले राजनीतिक दलप्रति आम जनताको वितृष्णा बढ्दै गएको छ। छेडिक स्वार्थका लागि विपक्षी दलप्रति जे पनि बोल्ने प्रवृत्तिले दीर्घकालमा आफ्नै दलमाथि पर्ने असरबारे भने नेतृत्वले खासै हेक्का राखेको पाइँदैन।